हेलो, नमस्कार सबैलाई। यो भगवान् घिमिरेको। आज भने म एउटा गजल लिएर आएको छु। गजलको शीर्षक छ कमाउनेहरूको चक्कर। जीविका चलाउँछ साहित्यकार कहानी बेचेर, दलाल कमाउँछ सुनको भाउमा खरानी बेचेर, नेता बन्छन् कोही यहाँ जनतामा भ्रम छर्दै, नेता बन्छन् कोही यहाँ जनतामा भ्रम छर्दै, कोशी अनि महाकालीको पानी बेचेर, जीविका चलाउँछ साहित्यकार कहानी बेचेर, झुटको जाल फ्याँक्न सिपालु छन् तस्करहरू, झुटको जाल फ्याँक्न सिपालु छन् तस्करहरू, धनी भन्छन् बेरोजगार युवा छानी छानी बेचेर, दलाल कमाउँछ सुनको भावमा खरानी बेचेर, रातो बन्द बाकसमा फर्कन्छ एउटा गरिब, रातो बन्द बाकसमा फर्कन्छ एउटा गरिब, अरबमा आफ्नै अधुरो जिन्दगानी बेचेर, जीविका चलाउँछ साहित्यकार कहानी बेचेर, बुबा सधैँ भन्नुहुन्छ यतै आइज भगवान अब, बुबा सधैँ भन्नुहुन्छ यतै आइज भगवान अब, लाखौँ कमाइ हुन्छ अचेल खुर्सानी बेचेर, दलाल कमाउँछ सुनको भाउमा खरानी बेचेर, पल्ला गरे उजेली लाजै नमानी भन्दै थिइन्, पल्ला गरे उजेली लाजै नमानी भन्दै थिइन्, सहर गएर पैसा कमाउँछु जवानी बेचेर, जीविका चलाउँछ साहित्यकार कहानी बेचेर, गाउँ फर्कन्न सहरमै घर जोडे भन्थ्यो साथी, गाउँ फर्कन्न सहरमै घर जोडे भन्थ्यो साथी, बाबु बाजेले छाडी गएको निशानी बेचेर, दलाल कमाउँछ सुनको भाउमा खरानी बेचेर, जीविका चलाउँछ साहित्यकार कहानी बेचेर, दलाल कमाउँछ सुनको भाउमा खरानी बेचेर। धन्यवाद सुनिदिनु भएकोमा यो अडियो गजल।